सहकारीबाट रवि लामिछाने छानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट। विवाद हो कि होइन? विवाद हो कि होइन तपाईँहरू? होइन, छैन, विवाद छैन यसमा। यो समितिले पाएको निष्कर्ष नै त्यही हो। जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हुन्। पार्दैछ, हिजो राति पनि दुई बजीसम्म छलफलमै थियो र अन्तिम यो जुन प्रतिवेदनको अन्तिम जुन प्रारूप छ त्यसको चाहिँ हामीले अहिलेसम्म पाइसकेको अवस्था होइन। त्यसलाई सर अध्ययन गरेर त्यसमा केही कैफियत रहेछ भने त्यसलाई परिवर्तन गरेर हामी पारित गर्छौँ भन्ने लागेको छ। अहिलेसम्म त्यो अन्तिम भाषामा हाम्रो ऊ भइसकेको छैन, मोटामोटी अहिलेसम्म देखिएको तथ्यहरूमै बसौँ। मूलत रवि लामिछानेजीले सहकारीबाट पैसा ल्याएको भन्ने कुराहरूमा चाहिँ तथ्य नभेटिएको कुरा देखिन्छ। उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन नदेखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन। जस्तो अहिले समाचारहरूमा चाहिँ रवि लामिछाने दोषी ठहर भएको प्रतिवेदन समितिले बुझाउँदैछ भन्ने कुरा बाहिर आएको छ, के हो यसको कुरा? मैले सुरुमै पनि भने हामी मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेको छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ, त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हुन्। एउटा पत्रिकामा के आएको छ भने तपाईँले र राजन दाहालले चाहिँ ओडान लिनुभयो होइन, नामै चाहिँ नतोकौँ व्यक्तिको भनेर होइन, जीवी राईसम्म तोकौँ तर रवि लामिछानेको नतोकौँ, तर फेरि तोकियो र त्यसपछि तपाईँहरू तथ्यसँग नजिक नजिक हुँदै जाँदाखेरि सहमत बन्नुभयो भन्ने कुरोहरू आयो। यसो चाहिँ मैले भनिहालेँ, सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको हो, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ। अब हस्ताक्षरको चाहिँ कुरो के हुन्छ? हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो। तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू, शुद्धाशुद्धिहरू, आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ। समय लाग्छ, केही समय लाग्छ। सहकारीमा नजोडिए पनि यता गोर्खा मिडिया नेटवर्कमा जोडिएकोले गोर्खा मिडिया नेटवर्कमा त फेरि सहकारीकै पैसा अपचलन गर्ने संयुक्त खाताको कुरा छ, संयुक्त खाताको कुरा छ। यसो छ, त्यो स्वाभाविक कुरा हो, उहाँ त गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो, त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। अब रवि लामिछाने, जीवी राई, छवि लाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि, त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्छ। यही निष्कर्षले गर्दा तपाईँले हस्ताक्षर चाहिँ बाध्य भएर गर्नुपर्ने निचोड भयो भन्ने कुरा बाहिर आइरहेछ कि? गलत भएकै हो भन्ने निचोडमा तपाईँ पनि पुगेको भन्ने कुराहरू बाहिर आएको छ, गलत त भएकै हो नि होइन? मैले भने नि अहिले सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन, त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त। त्यो विषय हाम्रो निष्कर्ष सहमति कसरी जुटाउनेतिर जाउँ, एउटै कुरा थोरै हजुर सहमति। अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ, त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र
तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन। मैले रवि लामी छानेको चर्चा अलि बढी भइरहेको छ, धनराजको विषयमा चाहिँ के भइरहेको छ? सातवटा सहकारीबाट 8 अरब भन्दा बढी चाहिँ रकम चाहिँ सिपिआरले ल्याएको देखिन्छ। त्यसमा चाहिँ गोर्खा नेटवर्कबाट चाहिँ 65 करोडको कारोबार चाहिँ रवि लामीबाट गरेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ रवि लामीले पनि कारवाहीमा चाहिँ नाम उल्लेख गर्नुपर्छ भन्ने अर्को एक पक्षको छ। तपाईँ चाहिँ हुनु हुँदैन, जीविराईले पैसा सङ्कलन गरेको भएको हुनाले भन्दा यी विषय चाहिँ कसरी मिल्छ? दुईवटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामी छानेको संलग्नता देखिँदैन स्पष्ट। यो विवाद हो कि होइन? विवाद हो कि होइन? होइन, छैन, विवाद छैन यसमा। यो समितिले पाएको निष्कर्ष नै त्यही हो। जस्तो रवि लामी छानेको चर्चा अलिक बढी भयो, त्यो के हो? अनि त्यसले गर्दाखेरि अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो, त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ। किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामी छाने त्यसमा संलग्न हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो गइसक्यो। अब त्यो पैसा गयो, तँ एमडी थिइस्, तैँले चेकमा साइन, एमजीले स्वाभाविक रूपमा चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ। अब एकछिनमा थाहा हुन्छ।